नमस्कार सबैजनालाई। आज हामी मेज रिसर्च प्लाटमा छौँ। हाम्रो मकै दिन प्रतिदिन बढ्दै गइरहेछ। हामीले अघिल्लो भिडियोमा चाहिँ फलर्मियमको लार्भाले ड्यामेज गरेको भिडियो हालेको थियौँ भने अब त्यसलाई चाहिँ कन्ट्रोल मेजर कसरी गर्ने भनेर देखाउन गइरहेछौँ। हामीसँग छ एउटा इमामेक्टिन बेन्जाइड र अर्को साइपरमेथ्रिन प्लस क्लोरपाइरिफस छ। 15 लिटरको न्यापस्याक स्प्रेयरमा आधा जति पानी हालिसकेछौँ। अब चाहिँ इमामेक्टिन बेन्जाइड 10 ग्राम हाल्छौँ। कस्तो हाल्को हुँदो रहेछ है, लामो लामो। अब भने क्लोरपाइरिफस प्लस साइपरमेथ्रिन हाल्छौँ। यो चाहिँ हामीले 25 ml हाल्छौँ। यसलाई चाहिँ 25 ml हाल्छौँ। सुरुमा 10 ml, अझै 10 ml, अब चाहिँ 5 ml हाल्छौँ। अब हामी यसलाई मजाले घोल्छौँ। हामी आज इलेक्ट्रिक नेक्सअप स्प्रेयर बोकेर मेजमा चाहिँ इन्सेक्टिसाइड हाल्दैछौँ, देख्न सक्नुहुन्छ। अब यहाँ अन गर्छौँ। अब त्यसपछि हाल्छौँ। यति ठुलो हो, हाल्न साह्रै गाह्रो हुने रहेछ। Thank you.